प्रिय विद्यार्थी भाइ बहिनीहरू, म आज तपाईहरुलाई सर्कलको अर्को अनसिन थ्योरम ल्याएर आएको छु, जुन अनसिन थ्योरम हामीसँग रहेको छ। इन द गिवन फिगर, if AC is parallel to FG, prove that AB arc equal to BC arc. फिगरमा FG AC सँग प्यारलल छ। त्यसो भए क्वेशनले भनेको छ आर्क AB, यो AB आर्क र BC आर्क इक्वल हुन्छन् भनेर प्रुफ गर भनेको। तपाईहरुलाई थाहा नै छ कि कुनै पनि सर्कलका आर्कहरू इक्वल देखाउनको लागि त्यो आर्कका करस्पोन्डिङ सेन्ट्रल एंगल अथवा इन्स्क्राइब्ड एंगल हामीले इक्वल देखाउनु पर्ने हुन्छ। र यहाँ यो थ्योरमलाई पनि हामी त्यही प्रोसेसबाट प्रुफ गर्दै छौं। एउटा कुरा हामीले के ध्यान दिन पर्दछ भने गिवन कन्डिसन के छ, गिवन कन्डिसन भित्रको फ्याक्ट कुरा के हो त्यो थाहा पाउनु पर्ने हुन्छ। त्यसै हामीले थ्योरम प्रुफ गर्न सक्दैनौं। यदि यहाँ प्यारलल लाइन दुईटा हुन् भने यहाँ हामीले देखाउन पर्ने एंगलको रिलेसन हुन सक्दछ। त्यसैले हामी गिवन कुरालाई बढी ध्यान दिने गर्नुपर्दछ। यो थ्योरम प्रुफ गर्नको लागि हामीले ED लाई जोइन गर्नुपर्ने हुन्छ। र हामी लेख्न सक्छौं कन्स्ट्रक्सनमा join E and D. Now I am going to prove this theorem. अब म यो थ्योरम प्रुफ गर्न जाँदै छु। स्टेटमेन्ट नम्बर 1, एंगल DAC is equal to एंगल DFG, एंगल DFG हुन्छ। यहाँ नजिक हेर्नुस्, एंगल DAC भनेको यो एंगल, हाम्रो DFG यो एंगलसँग इक्वल हुन्छ। किनभने यहाँ AC र FG लाइन प्यारलल छन्। सो वी क्यान राइट हियर corresponding angle. corresponding एंगलहरु इक्वल हुने गर्दछन्। र corresponding एंगल कसरी भयो त भने यहाँ FG र AC प्यारलल भएकोले corresponding एंगल भएको हो। अब हामीले यहाँ नजिक हेर्न सक्छौं एंगल DAC is equal to एंगल DEC लेख्न पाउँदछौं। ल यहाँ नजिक हेर्नुहोस्, एंगल DAC भनेको यो एंगल DEC यो एंगलसँग इक्वल हुन्छ। किनभने DAC DC आर्कमा बनेको छ भने DEC पनि DC आर्कमा बनेको छ। सो वी क्यान राइट बोथ आर standing on the same arc. दुईटै सेम आर्कमा बनेका छन्। अब विद्यार्थी भाइ बहिनीहरू, यो दुईटा स्टेटमेन्टलाई कम्पेयर गरौँ त। कम्पेयर गर्दा हामी थर्ड स्टेटमेन्टमा लेख्न सक्छौं एंगल DFG is equal to एंगल DEC. Reason from statements 1 and 2. अब हामीले के देखाउन सफल भयौं भने यो एंगल र यो एंगल दुईटा एंगल इक्वल छन्। त्यसैले हामी अब भन्न सक्दछौं कि DEFG is a cyclic
क्वाड्रिलेटरल। किन त हामीले अब यसलाई DEFG लाई किन साइक्लिक क्वाड्रिलेटर भन्यौं त? किनकि हाम्रो स्टेटमेन्ट नम्बर 3 ले भनिसक्यो कि यो साइक्लिक क्वाड्रिलेटर हो। याज एंगल DEFG इक्वल टू एंगल DEC। किनकि साइक्लिक क्वाड्रिलेटरल का दुईटा एंगल इक्वल हुनु भनेको तिनीहरू इन्स्क्राइब्ड एंगल हुनु। अब यहाँ नजिक हेर्नुस् है, तपाईले सम्झिनुहोस्, यहाँ नजिक एउटा के छ? सर्कल छ। अब यो सर्कल छ, यो सर्कलको दुईटै इन्स्क्राइब्ड एंगलहरु इक्वल देखिए, त्यसैले हामीले के भन्न सक्छौं भने DEFG इज अ साइक्लिक क्वाड्रिलेटरल। एंगल ADB इक्वल टू एंगल AEB। एंगल ADB इक्वल टू एंगल AEB। Reason of this statement, both are ADB, this angle is equal to AEB, this angle। यो एंगल सँग इक्वल छ because both are standing on the same arc। दुईटै सेम आर्क मा बनेका छन्। Similarly, we can say angle ADB equal to angle BEC। ल यहाँ नजिक हेर्नुहोस्, एंगल ADB यो एंगल सँग इक्वल छ, यो एंगल सँग इक्वल छ because these two angles are inscribed angle which are standing on the same arc FG। both are standing on the same arc FG। किनकि हामीलाई एउटा कुरा थाहा छ, DEFG साइक्लिक क्वाड्रिलेटर हो, त्यसैले त्यहाँ सर्कल छ भने सेम आर्क को अपोजिट साइड मा बनेका इन्स्क्राइब्ड एंगलहरु के हुन्छन्? इक्वल हुन्छन्। त्यसैले हामीले भन्न सक्छौं एंगल ADB इक्वल टू एंगल BEC। फाइनली स्टेटमेन्ट नम्बर 7 मा अब यो दुईटा स्टेटमेन्टलाई हामी कम्पेयर गरौं। ADB इक्वल टू AEB, ADB इक्वल टू BEC। सो वी कैन से एंगल AEB इक्वल टू एंगल BEC। रीजन from statement 5 and 6। 5 र 6 statement अनुसार दुईटा एंगल इक्वल भए। So finally we can say AB arc equal to BC arc। हेर्नुस् है, AC arc equal to BC arc 8 मा छ from statement 7। AEB एंगल र BEC एंगल इक्वल छ, त्यसैले AEB एंगल यो एंगल को अपोजिट आर्क AB हो र BEC को अपोजिट आर्क BC हो। त्यसैले दुईटा एंगल इक्वल हुनु भनेको, दुईटा इन्स्क्राइब्ड एंगल इक्वल हुनु भनेको त्यसको अपोजिट आर्कहरु पनि के हुनु हो? इक्वल हुनु हो। Hence proved। This theorem is complete।